नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु कि सिभिल सब इन्जिनियर र एसिस्टेन्ट सिभिल सब इन्जिनियरको बेस्ट बुकहरु कुन-कुन हो लोक सेवाको लागि र क्वेशन बैंक कुन-कुन हो लोक सेवाको लागि, के पढ्दा चाहिँ नाम निकाल्न चाहिँ सकिन्छ, राम्रो हुन्छ, सजिलो हुन्छ, त्यो कुरा चाहिँ बताउन गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ यो धेरै बुकहरु राखिएको छु। यो सिभिल सब इन्जिनियरको पनि र एसिस्टेन्ट सिभिल सब इन्जिनियरको पनि र कुन राइटरको बुक पढ्दा नाम निस्कने चान्स चाहिँ बढी देखिन्छ, कुन बुक बेस्ट हुन्छ, कति प्राइस हुन्छ, सबै कुरा गर्छु आज है। कुरा गरौँ एसिस्टेन्ट सिभिल सब इन्जिनियरबाट। यहाँ हेर्न सक्नुहुन्छ यो चौथो लेभलको हो है। एउटा सिभिल एसिस्टेन्ट सिभिल सब इन्जिनियर भनाइको अर्थ यो एनईबीबाट गर्नुभएछ भने एसएलसी पास हैन, जसलाई चाहिँ सिभिल एसिस्टेन्ट सिभिल सब इन्जिनियर भनेको छ हैन, जसलाई चाहिँ अर्को भाषामा तपाईले सिभिल सब ओभरसियर पनि भन्न सक्नुहुन्छ, सब ओभरसियर है। र यो सिभिल सब इन्जिनियरलाई तपाईले ओभरसियर पनि भन्न सक्नुहुन्छ। त यो खापासटेको लागि हो है। यो बुक जुन छ खापासटेको लागि हो। खापासटे भनेको खाने पानीको लागि जुन नेपालीमा दिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्नुस् पुरै नेपालीमा हुन्छ। यो के हुन्छ, पुरै नेपालीमा हुन्छ र यो बुक तपाईले पढेर यस चाहिँ खापासटेको एक्जाम दिन सक्नुहुन्छ। यो चौथो लेभलको बुक हो है। के चौथो लेभलको कुन राइटर हो? इन्जिनियर सीएन शाह र इन्जिनियर डी प्रसाद सर। उहाँहरूले चाहिँ लेख्नु भएको छ। बेस्ट बुक छ यो, पढ्दाखेरि मलाई पनि राम्रो लागेको थियो है। एकदमै बेस्ट छ, सबै कुरा दिएको छ यसमा। त यो भयो तपाईको लागि खापासटेको लागि है। के यो खापासटेको लागि भयो हैन। त्यस्तै तपाईलाई चाहिँ सिभिल सब एसिस्टेन्ट सिभिल सब इन्जिनियरको लागि जुन चौथो लेभलको हो त्यसको लागि कुन बुक? यो तपाईले यो बुक हेर्न सक्नुहुन्छ। यो के हो? इन्जिनियर सुनिल कुमार शाह, इन्जिनियर सन्तोष राई थारू, उहाँले चाहिँ लेख्नु भएको छ दुवैजनाले सिभिल एसिस्टेन्ट सब इन्जिनियरको लागि। के सिभिल एसिस्टेन्ट सब इन्जिनियरको लागि लेख्नु भएको छ। यो बुक चाहिँ यसको भित्रमा मैले पढ्दाखेरि यसको बुक पनि राम्रै छ है, राम्रै छ। यहाँ चाहिँ पढ्नु होला तपाईले। यसको चाहिँ प्राइस कति छ? 650 छ है, 650 छ। यो बुक पनि पढ्दा तपाईले राम्रो गर्न सक्नुहुन्छ। त यो बुक भयो तपाईको है एउटा चौथो लेभलको लागि। के चौथो लेभलको लागि। अनि चौथो लेभलको लागि तपाईले अर्को बुक पढ्न सक्नुहुन्छ। यो डी प्रसाद सरको हो है। यसलाई नै चाहिँ अपग्रेड गरेर यो चाहिँ बनाएको छ। पहिला चाहिँ सानो थियो, अहिले चाहिँ सिलेबस चेन्ज भएको छ प्रदेशहरुको, त्यही भएर चाहिँ यसमा के गरिदिएको छ यो बुकमा। यो बुक र यो बुक सेम छ, मात्र यसमा फरक के छ भन्दाखेरि यसलाई अपग्रेड गरेको छ र यसमा चाहिँ संविधान, नेपाली र इंग्लिश दुवै चाहिँ तीनैवटा चाहिँ के गरिदिएको छ, थप दिएको छ यसमा। त्यही भएर यति मोटो भइसकेको छ। अरु कुरा केही कुराहरु चाहिँ यसमा थप गरिएको छ। त यो तपाईले के एसिस्टेन्ट सिभिल सब इन्जिनियरको लागि यो चौथो लेभलको लागि यो बेस्ट बुक छ है। बेस्ट बुक म यसलाई सजेस्ट गर्छु तपाईलाई है। यो बेस्ट बुक छ। यो चाहिँ किनेर पढ्नु होला तपाईहरुले। चाहिँ राम्रो बुक छ है। यसको चाहिँ 890 रुपैयाँ चाहिँ प्राइस छ। 890 रुपैयाँ छ। सबै कुरा दिएको छ यसमा। तपाईलाई चाहिँ यसको चाहिँ सिलेबस हेर्नु भयो भने यसमा कुन-कुन कुरा चाहिँ राखिएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ के कुरा राखिएको छ है। सबभन्दा पहिला चाहिँ इन्जिनियरिङ ड्रोइङ राखेको छ हैन, एस्टिमेटिङ एन्ड कस्टिङ राखेको छ, सर्भेइङ राखेको छ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी राखेको छ है, कन्स्ट्रक्सन मटेरियल राखेको छ, स्ट्रक्चरल डिजाइन डिटेल्स एन्ड इट्स इन्टरप्रिटेसन दिएको छ हैन। त्यस्तै चाहिँ बिल्डिङ सर्भाइस दिएको छ। त्यस्तै तपाईले चाहिँ बिल्डिङ एन्ड आर्किटेक्टमा भन्नुभएको छ भने त्यहाँ चाहिँ के पार्ट 3 गरेर चाहिँ दिएको छ। आर्किटेक्चर एन्ड प्लानिङ दिएको छ हैन। त्यसको भित्रमा धेरै कुरा छ है। यो medium for representation planning synthesis of components into total building यो कुराहरु सबै कुरा यसमा दिएको छ। त यो बुक तपाईले चौथो लेभलको तयारी गर्नुहुन्छ भने यो बुक म बेस्ट सजेस्ट गर्छु तपाईलाई कि किनेर यो नै पढ्नु है। त यो हुन्छ। त्यस्तै तपाईले चाहिँ यो त तपाईले हेर्नु भयो के एसिस्टेन्ट सिभिल सब इन्जिनियरको लागि यो चारवटा 1 2 र यो सेमै हो। यो पुरानो मोडल हो र यो नयाँ मोडल हो। यो किनेर पढ्न सक्नुहुन्छ। खापासटेको लागि फेरि छुट्टै सिलेबस छ है। खापासटे यदि तपाईले पढ्न चाहनुहुन्छ भने यो पढ्नु है। खापासटेको लागि यो बेस्ट बुक हो। अनि यो दुवैबाट तपाईले यो इन्जिनियर सुनिल कुमार शाह र इन्जिनियर डी प्रसाद सर दुवैबाट कुनै चाहिँ रोजेर पढ्न सक्नुहुन्छ। म चाहिँ यो सजेस्ट गर्छु। बेस्ट चाहिँ यसमा धेरै कुरा दिएको छ है। त्यो ठाउँ पनि लेख्ने ठाउँ पनि यसमा चाहिँ थुप्रै छ, मोटो छ नि, त्यही भएर यसमा चाहिँ के छ कम्प्याक्टेड गरिदिएको छ। यो चाहिँ अलिकति यो बुकको चाहिँ डिसएडभान्टेज मलाई लाग्यो है। तर यहाँ चाहिँ हेर्नुस् यो के हो, क्वेशन बैंक हो। क्वेशन बैंक चाहिँ पछि कुरा गर्छौं।
यो अब सिभिल सब इन्जिनियरको लागि अब सुन्नुस् है, सिभिल सब इन्जिनियर भनेको 5औं लेभलको लागि, 5औं लेभलको लागि कुन बुक पढ्नु त? यहाँ हेर्न सक्नुहुन्छ अब्जेक्टिभ गाइड फर सिभिल सब इन्जिनियर, यो डी प्रसाद सरको किताब हो। त्यस्तै चाहिँ सिभिल सब इन्जिनियर, यो पनि अब्जेक्टिभ गाइड हो, ह्यान्डबुक है। यो के हो? इन्जिनियर रामकुमार श्रेष्ठ सरको हो। त यो दुवै बुक हो, दुईवटा बुक चाहिँ हाम्रो नेपालमा चाहिँ बढी चाहिँ पढेको देखिन्छ र यसमा धेरै कुरा दिएको पनि छ है। यस्तो छैन कि मतलब पढिरहेछ, यसमा धेरै कुरा दिएको छ। यो तपाईले एकचोटि पढ्नु भयो भने यो किताब, यसमा धेरै कुरा छ है। इन्जिनियर डी प्रसाद सरले जुन लेख्नु भएछ सबै कुरा छ, तपाईलाई थ्योरीदेखि लिएर सब्जेक्टिभ, जसलाई भन्छौँ सब्जेक्टिभदेखि लिएर अब्जेक्टिभ सम्मको सबै कुरा छ एकदम यसमा। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 7th एडिसनको हो, 2017 मा चाहिँ गरेको थियो, अहिले चाहिँ अपडेटेड गरेको छैन। यसमा चाहिँ कुन कुन विषय इन्क्लुड गरेछ भन्दाखेरि 14 वटा विषय छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईले 14 वटा विषय छ। सर्भेइङ, कन्स्ट्रक्सन मटेरियल, मेकेनिक्स अफ मटेरियल एन्ड स्ट्रक्चर, हाइड्रोलिक्स, सोइल मेकेनिक्स, स्ट्रक्चरल डिजाइन, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङ हैन। त्यस्तै चाहिँ इरिगेसन इन्जिनियरिङ, हाइवे इन्जिनियरिङ, एस्टिमेटिङ एन्ड कस्टिङ, कन्स्ट्रक्सन म्यानेजमेन्ट, एयरपोर्ट इन्जिनियरिङ, इन्जिनियरिङ ड्रोइङ, यो जम्मा 14 वटा विषय चाहिँ के गरेको छ यसमा चाहिँ इन्क्लुड गरिएको छ र सबैको चाहिँ के गरिएको छ सब्जेक्टिभको साथसाथै अब्जेक्टिभ पनि दिएको छ र बेस्ट अब्जेक्टिभहरु दिएको छ। म चाहिँ एक्सपिरियन्स गरेको छु, यसबाट चाहिँ धेरै क्वेशनहरु सोधिएको छ है। यसबाट यो बुक तपाईले यदि बिगनर हुनुहुन्छ, तपाईले कहिले चाहिँ लोकसेवा पढ्नु भएको छैन भने तपाईले सुरुमा यो किताब पढ्नुस्। मेरो विचारमा यो किताब पढ्नुस् या रामकुमार सरको किताब पढ्नुस्, दुवैमा उस्तै उस्तै छ है। उहाँले पनि लेख्नु भएको छ है र यो डी प्रसाद सरले पनि। डी प्रसाद सरको चाहिँ पढ्नमा चाहिँ धेरै मान्छेहरूले चाहिँ रुचाइरहेको हुन्छ, किनभने उहाँको चाहिँ अलि थ्योरी जुन छ यसको भित्रमा सब्जेक्टिभ, जसलाई भन्छौँ सब्जेक्टिभ, एकदमै बेस्ट दिएको छ है, बेस्ट दिएको छ। र यसमा चाहिँ क्वेशन यदि हेर्नु भयो भने लोकसेवामा सोधेको क्वेशनहरुमा के गरिदिएछ उहाँले स्टार लगाइदिनु भएछ। यो एउटा यसको चाहिँ बेस्ट खासियत हो यो बुकको। अब स्टार लागिसकेपछि त्यो के मतलब विद्यार्थीले चाहिँ के सोच्छ कि मतलब थाहा भइहाल्छ न विद्यार्थीलाई कि मतलब यो चाहिँ लोकसेवामा सोधेको क्वेशन हो। लोकसेवामा यो चाहिँ धेरै लोकसेवा मात्रै होइन, पीएससी अरु चाहिँ सोधेको हुन्छ। म चाहिँ अहिले चाहिँ हेराइदिन्छु है तपाईलाई। यो चाहिँ धेरैमा सोधिरहेको हुन्छ। त यो बुक मलाई चाहिँ धेरै राम्रो लाग्यो। किन राम्रो लाग्यो म त भनिदिए हैन। यो चाहिँ हेर्नुस् कुन कुनमा चाहिँ सोधेको क्वेशनहरुमा चाहिँ स्टार लागेको छ। पीएससी मा, एमएलडी मा, एनडब्ल्यूएससी मा, मेलाम्ची मा, टीडीएफ मा, एनटीसी मा, डीओआर मा, डिपार्टमेन्ट अफ रोड, यो सबैको फुल फर्महरु जान्नु होला। डीडब्ल्यूएसएस, डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सेनिटरी हैन, आरएडीसी, यो सबैमा सोधेको क्वेशनहरुमा के गरिदिएछ उहाँले अब्जेक्टिभ क्वेशनमा स्टार लगाइदिन्छ है। सब्जेक्टिभ क्वेशनमा पनि जुन एकदमै इम्पोर्टेन्ट छ त्यसमा चाहिँ स्टार लगाइदिनु भएको छ। त यो बुक मलाई धेरै राम्रो लाग्यो, किनभने त्यसमा विद्यार्थीले थाहा पाइहाल्छ कि मतलब यो वास्तवमा यो सोधेको क्वेशन हो, यो मतलब इम्पोर्टेन्ट क्वेशन हो। त्यसको लागि उहाँले चाहिँ बेस्ट बुक चाहिँ दिनुभएछ। यो बुक चाहिँ एकदमै बेस्ट हो। यदि सिभिल सब इन्जिनियरको लागि तपाईले तयारी गर्नु भइरहेछ भने यो बुक म तपाईलाई चाहिँ सजेस्ट गर्छु कि यो किन्नु नै किन्नु र यो पढ्नु है। के यो पढ्नु, यो एउटा बेस्ट बुक हो है। यो एउटा बेस्ट बुक हो र यसरी तपाईले यो पनि हेर्नु भयो भने यो हेर्नुस् है, रामकुमार सरको जुन छ उहाँको पनि अलि राम्रै हो हैन। पेज यसको चाहिँ धेरै राम्रो छ है, पेज यसमा चाहिँ धेरै राम्रो छ। यहाँ हेर्न सक्नुहुन्छ सर्भेइङ छ, कन्स्ट्रक्सन मटेरियल सेम विषय छ, यसमा पनि सेम विषय छ। हाइवे इन्जिनियरिङ, कन्स्ट्रक्सन म्यानेजमेन्ट, वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङ हैन, इरिगेसन इन्जिनियरिङ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी हैन, त्यस्तै चाहिँ कङ्क्रिट टेक्नोलोजी, एस्टिमेटिङ एन्ड कस्टिङ, हाइड्रोलिक्स, सोइल मेकेनिक्स, एयरपोर्ट इन्जिनियरिङ, ड्रोइङ, यो सबै कुराहरू छ यसमा चाहिँ। त्योको साथसाथै के गर्नु भएछ यो बुकको खासियत म भन्छु है। यतातिर साइडमा के गरिदिएको छ, साइडमा तपाईले के गरिदिएछ यो सबै चाहिँ कुरा चाहिँ छँदै छ। यसमा सब्जेक्टिभ पनि अब्जेक्टिभ पनि 14 वटा विषयको है। र त्यसको साथसाथै पछाडितिर के गरिदिएछ यतातिर अब्जेक्टिभ लोकसेवामा सोधेको क्वेशनहरु, लोकसेवामा सोधेको क्वेशनहरुको क्वेशन ब्याङ्क चाहिँ इन्क्लुड गरिदिएको छ यो बुकमा है। यो बुकमा एउटा यो खासियत हो, जसरी चाहिँ यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्न त्यस्तो कुरा। अब्जेक्टिभ उहाँले चाहिँ डी प्रसाद सरले चाहिँ छुट्टै एउटा बुक निकालिदिनु भएको छ यो ओल्ड क्वेशनहरुको सोधेको क्वेशनहरु लोकसेवामा। र यसमा चाहिँ के गरिदिएको छ यतातिर चाहिँ राखिदिएको छ पछाडितिर यसमा। त यसमा चाहिँ त्यो एउटा खासियत हो। अरु चाहिँ फिगर पनि छ, यसमा चाहिँ फिगर थुप्रै छ है। यसमा सबैको फिगर दिएको छ, यो रामकुमार सरको बुकमा सबैको फिगर दिएको छ।
यो एउटा खासियत हो हैन उहाँको बुकको। त यो चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि तपाईले चाहिँ बिगिनर हुनुहुन्छ, सुरुमा चाहिँ तयारी गर्दै हुनुहुन्छ भने यो बुक र यो बुक दुवैबाट कुनै चाहिँ पढ्दा हुन्छ। कुनै एउटा बुक चाहिँ प्रिफर गर्नुस्, तपाई तयारी गर्नुस् अनि त्यसपश्चात तपाईले इन्डियन राइटरका बुकहरू पनि पढ्नु होला। म तपाईले अर्को भिडियोमा हेराउँछु कुन कुन इन्डियन राइटरको बुक चाहिँ पढ्नु बेस्ट हुन्छ त्यो चाहिँ हेराउँछु है। तपाईले चाहिँ त्यो प्रतीक्षा गर्दै गर्नु होला, म चाहिँ त्यो भिडियो पनि लिएर आउँछु है। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै कुरा बुझाइदिए। त्यस्तै चाहिँ तपाईले यदि यसको कुरा गर्ने हो भने यो ओल्ड क्वेशनको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ। ओल्ड क्वेशनमा के छ, यो धेरै कुरा छ ओल्ड क्वेशनमा है। इन्जिनियर डी प्रसाद सरले चाहिँ लेख्नु भएको छ, यो सेकेन्ड एडिसनको हो। यहाँ हेर्न सक्नुहुन्छ कुन कुन विषय छ हेर्नुस्। 5 वटा सेट छ एक नम्बरमा, मतलब 9 वटा छ हैन। 9 वटामा चाहिँ यो 5 5 5 8 7 5 12 4 गरेर चाहिँ धेरैवटा चाहिँ सेट दिएको छ यसमा। एन्सर विथ ओल्ड क्वेशन चाहिँ दिएको छ, सबै कुरा छ यसमा है। धेरै पहिला चाहिँ सोधेको क्वेशनहरू चाहिँ यसमा चाहिँ राखिएको छ। त यो चाहिँ म के भन्छु, यो मात्रै पढेर हुँदैन, यो तपाईलाई पढ्नै पर्छ। ओल्ड क्वेशन नपढे तपाईलाई चाहिँ त्यो एउटा भिजन हुन्छ नि त्यो आउँदैन, त्यो चाहिँ क्लियरिटी आउँदैन। कुन कुन क्वेशन चाहिँ सोधिरहेको छ लोकसेवामा, कस्तो खालको सोधिरहेछ त्यो कुरा चाहिँ तपाईले कसरी जान्ने, त यो चाहिँ पढेर जान्ने। त यो पनि पढ्नु होला है, यो पढ्नु होला। नाम निस्कने चान्स म्याक्सिमम हुन्छ। यो पढ्नुस्, दुईवटा चाहिँ कम्तीमा पढ्नुस् है। यो पढ्नुस् या यो पढ्नुस्, दुवै चाहिँ एकैचोटिमा भ्याउन सकिँदैन है। सुरुमा तपाईले यो पढ्नुस् र यो पढ्नुस् या यो पढ्नुस् अनि यो पढ्नुस्, दुईवटा चाहिँ कम्तीमा पढ्नुस् है। एउटा चाहिँ बुक र त्यसको सब्जेक्टिभ अब्जेक्टिभको साथसाथै यो ओल्ड क्वेशन पनि पढ्दै गर्नु होला। तपाईको नाम निस्कने चान्स चाहिँ म्याक्सिमम हुन्छ। यो यहीबाट चाहिँ धेरै म्याक्सिमम क्वेशनहरू चाहिँ यहीबाट हुन्छ। 80% क्वेशन चाहिँ योबाट हुन्छ। तपाईले यदि तयारी गर्नुभएको छ भने तपाईलाई चाहिँ यो 80% चाहिँ क्वेशन यसबाट नै सोधिएको हुन्छ। त आज तपाईले चाहिँ बुझ्नुभयो कि सिभिल सब इन्जिनियरको लागि बेस्ट बुक कुन हो, ओल्ड क्वेशन कुन हो, ओल्ड क्वेशन बैंक कुन हो हैन। त्यस्तै चाहिँ असिस्टेन्ट सिभिल सब इन्जिनियरको लागि कुन बुक चाहिँ राम्रो हुन्छ, यो सबै तपाईले हेर्नुभयो हैन। त तपाईहरुलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि राम्रो लागेछ भने, इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु। हस्, धन्यवाद।